हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जायसवाल स्वागत गर्छु तपाईको हामी सबैको युट्युब च्यानल आइओए एन्ट्रान्स प्रिपरेसनमा। आजको भिडियो लेक्चर भनेको आइओई को लेटेस्ट नोटिसको बारेमा छ। यदि तपाईले अहिलेसम्म नोटिस हेर्नु भएको छैन भने नोटिस हेर्नको लागि यही हो नोटिस जुन मैले अहिले देखाइरहेको छु यही हो, तर तपाईले आफैले हेर्नको लागि हो entrance.ioe.edu.np मा गएर तपाईले हेर्न सक्नुहुन्छ। त्यो लिंक चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु र आइओले आज नोटिसमा चाहिँ के भनेको छ भन्दाखेरि नि आइओई को जुन नोटिस आउने छ इन्ट्रान्सको लागि एक्चुअलमा त्यो भनेको तपाईको गोरखापत्रमा पुस 10 गते आउने छ। त्यसैगरी कान्तिपुर दैनिकमा चाहिँ पुस 11 गते चाहिँ आउने छ। तर अनलाइनमा चाहिँ यो जुन तपाईले वेबसाइट देखिराख्नु भएको छ entrance.ioe.edu.np त्यो भनेको 10 गते नै अवेलेबल हुनेछ। त 10 गते चाहिँ तपाईले चाहिँ नोटिस हेर्न सक्नुहुनेछ। त्यसको साथसाथै अझै कुरो जुन मैले यसभन्दा अघिको भिडियोमा तपाईले पुल्चौकको लागि जुन भनेको थिए आइओ इन्ट्रान्सको लागि जुन भनेको थिए सिलेबसको बारेमा कि एप्टिट्युड हटाइएको छ र हटाइसकेपछि मार्क्स डिस्ट्रिब्युसन कस्तो हुन्छ र कति मार्क्सको कुन-कुनबाट सोध्ने हो त्यो कुराको लागि मतलब सिलेबसको लागि त्यो भनेको तपाईको भोलि चाहिँ रिलिज हुनेवाला छ। भोलि चाहिँ यही वेबसाइटबाट तपाईले हेर्न सक्नुहुनेछ। सिलेबस चाहिँ भोलि आउँछ मंसिर 30 गते। यहाँ देख्न सक्नुहुन्छ अनुसारको पाठ्यक्रम यति चाहिँ भोलि आउनेवाला छ र त्यसैगरी फर्मको लागि पुरै विस्तृत रूपमा तपाईको नोटिस जुन आउँछ त्यो भनेको गोरखापत्रमा 10 गते पुसको, त्यसैगरी कान्तिपुर दैनिकमा 11 गते र वेबसाइटमा त 10 गते नै हेर्न सक्नुहुनेछ पुसको 10 गते। त यही दुईटा कुरा चाहिँ यसमा भन्न खोजिएको छ। त तपाईले चाहिँ भोलि चाहिँ अब सिलेबस डाउनलोड गर्न नबिर्सिनु होला। त्यसैगरी 10 गते चाहिँ फर्मको जुन नोटिस आउँछ त्यो कुरा चाहिँ नछुटाउनु होला र त्यसको बारेमा चाहिँ मैले अपडेट गर्ने नै छु। आशा छ भिडियो चाहिँ बुझ्नु भयो होला। यदि तपाईले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस्, आफ्नो साथीभाइ दिदीबहिनीसँग शेयर गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार जय नेपाल, टेक केयर।